नमस्कार। कृषिमा कोरोनाको प्रभाव विषम परिस्थितिको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानी शङ्कर ढुङ्गेल। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्छ भन्ने नारासहित स्थापित मुक्तिनाथ विकास ब्याङ्क र आमाको महिमा गरिमा विकास ब्याङ्कको प्रायोजनमा रहेको कृषिमा कोरोनाको प्रभाव प्रत्येक दिन 4 बजेदेखि 5 बजेसम्म यहाँहरूले हेर्न सक्नुहुन्छ। कृषि क्षेत्रका समस्या, जिज्ञासा, गुनासा सँगसँगै सरकारले भर्खर ल्याएको मौद्रिक नीति, सरकारले आज मात्रै सार्वजनिक गरेको नेपालको नयाँ नक्सा सँगै अब नेपालको यो कोरोनाको सन्तासको बिचमा, कोरोनाको प्रभावको बिचमा दिगो आर्थिक विकास लक्ष्यमा हामी जान कहाँ कसरी अगाडि बढ्न सकिन्छ, सँगै समृद्ध नेपाल सुखी नेपाली सरकारको नारा बोली तर व्यवहारमा कसरी जान सकिन्छ भन्ने विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग अर्थमन्त्री 9 महिने कार्यकालमा अर्थमन्त्री हुँदाखेरि सफल अर्थमन्त्रीको रूपमा आफ्नो पहिचान बनाउन सफल, सँगसँगै देशको प्रधानमन्त्री हुँदाखेरि आफ्नो प्रधानमन्त्री कार्यकालमा आज चाहे बागमती सफाई अभियानले होस्, चाहे युवा रोजगार कार्यक्रमले होस्, चाहे काठमाडौँको सडक फराकिलो हिसाबले होस्, चाहे मुस्ताङ गाडी चढेर एउटा देशको गरिमा बढाउने हिसाबले होस्, एउटा त्यो आफ्नो पदीय हैसियतमा पुगेर पनि देशलाई उच्च राख्ने प्रयत्नमा लाग्नुभएको व्यक्ति, फरक एउटा क्षमतासँगै विश्वले रुचाएको एउटा व्यक्ति, बौद्धिक व्यक्ति, सरकारी विद्यालयबाट बोर्ड फर्स्ट गरेर पढेर सफल भएर आज राजनीतिमा उमेरले रिटायर्ड जीवन बिताउनु पर्ने मान्छे, अनवरत लागिरहने व्यक्ति, पूर्व प्रधानमन्त्री आदरणीय डाक्टर बाबुराम भट्टराई हामीसँग हुनुहुन्छ। हामी यतिखेर भिडियो मार्फत प्रत्यक्ष जोडिनुमा छ, उहाँसँग कुराकानी गरौँ। हजुर डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? ठिक छ। अब यो कोरोनाको सन्तासको बिचमा एउटा राजनीतिक परिवर्तन सँगसँगै आज एउटा अर्को नयाँ काम पनि सुरुवात भएको देखिन्छ। नेपालको नयाँ नक्सा आज मात्रै सार्वजनिक भएको छ। हामी यहीँबाट कार्यक्रमलाई सुरुवात गरौँ। यतिखेर नयाँ नक्सा सुरु भएको छ, यस विषयमा थोरै डाक्टर साहब के भन्नुहुन्छ? भूगोल भनेको कुनै पनि देशको एउटा आधारभूत कुरा हो। हाम्रा पुर्खाहरूले खास गरी आजभन्दा 250 वर्ष पहिले त्यति बेलाको अङ्ग्रेज उपनिवेशवादीहरूका विरुद्धमा लडाइँ लडेर जुन सिमाना कायम गरेका थिए, त्यही मुख्य नक्सा हाम्रो त्यही नै हो है। त्यति बेलादेखि नै आर्जेको जुन हाम्रो जमिन छ त्यसैमा नै हामी नेपालीहरूले भोग चलन गर्दै सभ्यताको विकास गर्दै आएका छौँ। त्यसमा केही ठाउँमा खास गरी पश्चिम सिमाना, महाकाली नदीको सिमानाको विषयमा सुगौली सन्धिमा महाकाली सिमाना भनेर किटान गरिएको, तर त्यसको उद्गम थलो कुन हो भन्ने कुरो चाहिँ उल्लेख नभएको हुनाले पछि त्यसमा चाहिँ भारतीय पक्षले खिचोला गर्दै गयो र हाम्रो कतिपय भूमि चाहिँ उसले कब्जामा लिँदै गएको थियो। त्यसलाई तैपनि हामीले सुरुमा नै आफ्नो नक्सा बनाउनु पर्थ्यो। दुर्भाग्यवश त्यति बेलाका शासकहरूले केही पनि गरेनन्। पछि आएर पनि हामीले गत कार्तिकमा जति बेला, अझ त्योभन्दा नि पहिले भन्नु 2031 सालमा नेपालको जब पहिलो नक्सा बन्यो, त्यति बेला पनि लिम्पिया धुरासम्मको क्षेत्रलाई समेटेर बनाउनु पर्नेमा राजा महेन्द्रको पालामा बयल नबनाऊ भनेर उनले पनि त्यतिकै छोडिदिएछन्। र पछि गत कार्तिकमा भारतले आफ्नो तर्फबाट नेपालको भूमिलाई समेत समेटेर नक्सा बनाएपछि हामी सबैले सर्वदलीय समितिमा, म आफैले पनि याद छ, तपाईँले तुरुन्तै सरकारको तर्फबाट नक्सा जारी गर्नुहोस् न भन्ने हामीले पनि सुझाव दिएका थियौँ। संसदीय समिति पनि दिएको थियो। तर हाम्रो सरकारले बाहिर चाहिँ राष्ट्रियताको निकै ठुलो डङ्का पिट्यो, तर चाहिँ बिचमा चाहिँ पुरै कानमा तेल हालेर बसेछ। र हालसालै मात्रै जब यही वैशाख 26 गते भारतका रक्षा मन्त्रीले त्यहाँ बनाएको 80 किलोमिटर बाटो, जसमध्येको झन्डै 20-25 किलोमिटर चाहिँ हाम्रै क्षेत्रभर जुन बनाइएको थियो, त्यो कुरा सञ्चारमा आएपछि मैले नै सबभन्दा पहिले संसदमा उठाएको थिएँ र त्यही विषयमा गएर बल्ल सरकारले अहिले हिजो जारी गरेको छ। त्यो सकारात्मक छ। धेरै पहिले हुनुपर्ने कुरा थियो, ढिलो भयो, ढिलै भए पनि ठिक भयो भन्ने हाम्रो भनाइ। अब डाक्टर भट्टराई, मैले पहिले आवाज उठाएको थिएँ भन्नुभयो, यहाँले पहिला बाटो खन्दै गर्ने अनि त्यसको पछि फेरि सरकार अथवा चाहिँ अरू चाहिँ नेतृत्वहरू लाग्ने हो कि जस्तो देखिन्छ। जस्तो मैले यहाँलाई केमा जोड्न खोजेँ भने यहाँले एउटा बागमती सफाई अभियान सुरुवात गर्ने भन्दा तपाईँले नै सुरुवात गर्नुभयो। आज बागमती सफाई अभियानमा व्यापक रूपमा लागि, त्यो हुँदाखेरि अगाडि देखाउने तपाईँ, पछाडि हिँड्ने अरू हो त, हामीले त्यसरी बुझ्ने?
म त्यसो भन्न चाहन्न। हामी सबैले हेरौँ यो राज्य समाज भनेको निरन्तर अविरल प्रक्रियामा अगाडि बढ्छ। मानिसहरूले आफ्नो जीवनकालमा देश र जनता मानव जातिको सेवाको निम्ति काम गर्नुपर्छ। म एकदम अन्तर्राष्ट्रवादी नेपालीहरू मात्रै सब भगवान हुन्, अरू सबै राक्षस हुन् भन्ने मान्यता म राख्दिनँ। हामी होमो सेपियन्स भन्ने एउटा नरवानर प्रजातिबाटै संसारभरिका मान्छे हुर्केर आएका हौँ। नेपाल, भारत, चीन, अमेरिका भन्ने देश पनि 2500 जना भएका हुन्। त्यसो भएको हुनाले हामीले अन्तर्राष्ट्रवाद का नारा लगाएर आफू मात्रै ठुलो अरू सानो भन्नु चाहिँ हुँदैन। तर जति बेलासम्म राष्ट्रिय राज्य रहन्छ, हाम्रो कार्यक्षेत्र चाहिँ आफ्नो देश रहन्छ। त्यसले देशप्रतिको चाहिँ एउटा माया हुनुपर्छ र हामीले चाहिँ देशभक्ति भनेको चाहिँ भूगोल एउटा हो, भूगोल सँगसँगै मान्छे हो, मान्छे सँगसँगै अर्थतन्त्र हो, अर्थतन्त्रसँगै संस्कृति हो। यसको समोच्चतालाई बुझ्नुपर्छ। म त्यसैको निम्ति लागेको छु। तर हामी कहाँ दुर्भाग्य के भइदियो भने हाम्रा शासकहरू खालि जनतालाई चुनावको बेलामा मात्रै मुद्दा उठाउने र भोट लिने, अनि त्यसपछि चाहिँ बिर्सिने जुन कुरा गर्छ, म त्यसमा सहमत छैन। त्यही कुरा जनताले तत्काल बुझेनन् भने पनि भन्नुपर्छ, बुझाउँदै जानुपर्छ, जनताले बुझ्छन्, त्यो मान्यता म राख्छु। त्यसैले मैले सबै कुरो गरेँ चाहिँ म भन्दिनँ। तैपनि मेरो आफ्नो जीवनकालमा मैले आफ्नो ब्रह्मले देखेको देश र जनता र मानव जातिको हितमा काम गरेँ भन्ने चाहिँ मलाई लाग्छ। तर थुप्रै चिज गर्न बाँकी छ। हामी सबै मिलेर गरौँ, एउटाले मात्रै जस लिने भन्ने ढङ्गले चाहिँ हामीले चाहिँ त्यस्तो दाबी गर्न हुँदैन। अब जस्तो डाक्टर भट्टराई यहाँले भन्नुभयो सबै मिलेर गरौँ, यहाँले एउटा अर्थमन्त्री हुँदाखेरि म त्यहाँनिरबाट फेरि अलिकति कार्यक्रमलाई उठाउन चाहेँ। तपाईँ अर्थमन्त्री हुँदाखेरि के कारणले तपाईँ सफल अर्थमन्त्री भनेर आम नागरिकले भनेर तपाईँले त्यस्तो एउटा चाहिँ चमत्कारी काम के गर्नु भएर 9 महिने कार्यकालमा तपाईँलाई आम नागरिकले एउटा सफल अर्थमन्त्री बाबुराम भट्टराईले गरिदिएको भनेर सबैले सम्झिन लायक काम गरिदिनु भयो? अब यो त जनताले र भोलि इतिहासले मूल्याङ्कन गर्ने हो। म आफैले आफ्नो मूल्याङ्कन गर्ने होइन। हामीले परीक्षार्थीले आफ्नो मूल्याङ्कन आफै गर्दैन। उसले त परीक्षा दिन्छ र अरूले परीक्षकले मूल्याङ्कन गर्छ। त्यसै हामी समाज रूपान्तरणमा लागेका राजनीतिक कर्मीहरूले आफैले मैले त्यो गरेँ उ गरेँ भनेर बखान गर्नु उपयुक्त हुँदैन। जनताले मूल्याङ्कन गर्छ, इतिहासले मूल्याङ्कन गर्छ। फेरि पनि मैले आफ्नो तर्फ गर्न खोजेको कुरा चाहिँ म भन्छु। मेरो सोच चाहिँ के हो जहिलेसुकै भने नेपाल 21औं शताब्दीमा आइपुग्दा पनि विश्वको सबभन्दा गरिब देश मध्येमा पर्छ। विश्वको प्रति व्यक्ति आम्दानी अहिले $11,000 पुगेको छ औसतमा। तर हाम्रो चाहिँ $1,000 मात्रै छ। यही मापकले हेर्दाखेरि पनि हामी संसारको औसतभन्दा 10 गुणा 11 गुणा पछाडि छौँ। अमेरिका, युरोप जस्ता देशभन्दा त हामी 50-60 गुणा पछाडि छौँ। तर संसारको औसत भन्दा पनि हामी 10-11 गुणा पछाडि छौँ। त्यसैले मेरो जहिले पनि प्रयत्न के रह्यो, चाहे अर्थमन्त्री छँदा होस्, चाहे प्रधानमन्त्री छँदा होस्, चाहे कुनै पनि पदमा नरहँदा होस्, कसरी यो देशलाई, यो तेस्रो विश्व भनिन्छ जुन सबभन्दा पिछडेका देशहरू, त्यसबाट चाहिँ माथि उठेर हाम्रै जीवनकालमा पहिलो विश्वमा कमसेकम संसारको चाहिँ औसत स्तर कसरी पुर्याउने भन्ने मेरो चिन्ता छ। त्यसले मैले अर्थमन्त्री छँदाखेरि पनि पहिलो कुरा त हामी अत्यन्त भ्रष्टाचार अनियमितता जुन थियो त्यसलाई चाहिँ रोकौँ र जुन यो भन्सार महसुल, राजस्व सङ्कलन आदिमा चाहिँ चुहावट हुन्थ्यो, त्यसले गर्दा ठुलो रकम चाहिँ खेर जान्थ्यो। मान्छेहरूले, कर्मचारीहरूले, नेताहरूले चाहिँ भ्रष्टाचार गर्थे। मैले त्यसलाई रोकेर राजस्व चाहिँ मेरो पालामा चाहिँ अहिलेसम्म भन्छन् अरूले, मैले त्यही गर्छु भन्ने दाबी त थिएन। तर पछि नेपाली इतिहासमा सबभन्दा धेरै वृद्धि भयो। त्यो मैले कुनै करको दायरा नबढाइकन सुशासन कायम गरेर भ्रष्टाचार रोकेर त्यो एउटा काम गरेँ। सँगसँगै अब कृषि क्षेत्रमा अहिले अब कृषि टिभी भन्ने तपाईँको छ। कृषिको निम्ति जुन हाम्रा देशका साना किसानहरू हुन्, मान्छे चाहिँ 30,000 20,000 रुपियाँ ऋण तिरेर 10,000 रुपियाँ ऋण तिरेर पनि ब्याजको स्याज हुँदै गएर चाहिँ घरबारी बेचेर हिँड्नु पर्ने जुन यस्तो अवस्था थियो, मैले त्यति बेला चाहिँ 30,000 सम्मका ऋणी त्यति बेला, अहिलेको मूल्य भन्दाखेरि धेरै हुन्छ, त्यो त 3 लाख भन्दा बढी हुन्छ अहिले त। त्यो सम्मका ऋणीहरूको चाहिँ पुरै ऋण मिनाहा गरिदिने, सामा ब्याज सहित 1 लाख सम्मका ऋणीहरूको ब्याज मिनाहा गर्ने जुन मैले काम गरेँ, त्यसले चाहिँ करिब 3 लाख किसानहरूले चाहिँ राहत पाए। त्यो चाहिँ मैले चाहिँ अब साँच्चै नै किसानकै छोरो भएको हुनाले, नेपाल किसानहरूको देश भएको हुनाले किसानलाई राहत दिनुपर्छ भन्ने ढङ्गले पनि मैले एउटा कामहरू गरेँ। त्यसपछि पछि मैले चाहिँ नेपाललाई चाहिँ एउटा पूर्वाधार विकास नगरी उद्योग धन्दातिर नलैकन हुँदैन भनेर राष्ट्रिय गौरवको योजनाहरू पनि मैले नै ल्याएको हुँ, ताकि पूर्व पश्चिम यो मध्य पहाडी लोकमार्ग लगायतका चाहिँ मार्गहरू अनि उत्तर दक्षिण जोड्ने कोशी, गण्डकी र कर्णाली मार्गहरू पुरा गर्नुपर्छ र बुढी गण्डकी, दुधकोशी जस्ता चाहिँ जलाशयको योजना अगाडि ल्याउनुपर्छ र तराई मधेसलाई चाहिँ सिँचाइले भरिपूर्ण गर्नको निम्ति चाहिँ यो कोशी कमला डाइभर्जन र यताका चाहिँ काली गण्डकी तिनाउ डाइभर्जन, उताका भेरी बबई डाइभर्जन जस्ता नदी जोड्ने योजनाहरू यस्तालाई चाहिँ समेटेर
चाहिँ मैले व्यापक रूपमा चाहिँ पूर्वाधार विकास गर्नुपर्छ भन्ने अवधारणा ल्याएँ। भले मैले मात्रै होइन, मैले अवधारणा त्यसलाई अगाडि सारेँ, अरूले ल्याएका छन्, अहिलेसम्म त्यो पुरा भएको छैन। यस्ता कामहरू चाहिँ मैले चाहिँ गर्ने प्रयत्न गरेँ र मैले चाहिँ मलाई अलिकति लागेको छ कि प्रधानमन्त्री अथवा सत्तामा बस्ने मान्छे चाहिँ जनताबाट चाहिँ अलग हुने जुन प्रवृत्ति छ त्यस्तो हुनु हुँदैन। हामी राजनीतिक कर्मी भनेका जनताका सेवक हौँ। त्यसैले हामी चाहिँ जो प्रधानमन्त्री राष्ट्रपति जेसुकै भए पनि जनताभन्दा हाम्रो जीवनस्तर फरक हुनु हुँदैन भन्ने मान्यता चाहिँ मैले राखेर जुन मुस्ताङ म्याक्स जुन नेपालमै बनेको चाहिँ जुन गाडी थियो त्यो सबभन्दा सस्तो पनि थियो, जम्मा 18-19 लाखमा पाइन्थ्यो। त्यो गाडी मैले चाहिँ 18 महिनासम्म चढेँ। मान्छेले भन्छ देखाउनलाई मात्रै चढ्यो भन्ने, देखाउनु भए त एक दिन चढेर फोटो खिचाएर चढे भइहाल्थ्यो नि। मैले 18 महिना त्यही गाडी मैले चढेँ। त्यसको लक्ष्य के थियो भने हामी साधै जीवन बिताउनुपर्छ भन्ने थियो र म किसानका घर दैलो प्रत्येक महिना जानुपर्छ भनेर पनि म कहिले कर्णालीका चाहिँ दलित कहाँ, कहिले चाहिँ तराईका चाहिँ मुसहर कहाँ जाने कामहरू गरेर जनतासँग जोडिराख्नुपर्छ भन्ने मैले कोसिस गरेँ। र मैले चाहिँ अलिकति यो जुन सिंहदरबार भनेको जुन त्यसको शासन सत्ताको केन्द्र छ त्यसप्रति आम जनताको पहुँचै हुँदैन। त्यसो भएको हुनाले मैले नै हेलो सरकार भन्ने कार्यक्रम सुरु गरेर प्रत्येक मान्छेले चाहिँ आफ्नो गुनासा चाहिँ सिधै सिंहदरबार प्रधानमन्त्रीसँग राख्नु पाउनुपर्छ भन्ने जस्तै यस्ता साङ्केतिक ठुला कुरा त होइनन्, तर जनतासँग चाहिँ सत्तालाई जोड्नुपर्छ भन्ने यस्ता कामहरू मैले अलिकति गर्न खोजेँ। यो मेरो चाहिँ एउटा दृष्टिकोण हो। समग्रमा त त्यो 9 महिनाभित्र खास गर्न सकिँदैन थियो। प्रधानमन्त्री छँदाखेरि त मलाई बजेट ल्याउने मेरो अवसर पनि दिएन मलाई, त्यसले गर्दा मेरो पालामा पनि बजेट आएन। मैले नीतिगत कुराहरू मात्रै गरेँ। यसरी म के भन्न चाहन्छु भने जनताले नै मूल्याङ्कन गरोस् भन्ने मेरो आग्रह छ। अब जस्तो डाक्टर भट्टराई यहाँले भन्नुभयो एउटा त आफ्नो कार्यकालमा बजेट ल्याउन पाउनु भएन प्रधानमन्त्री हुँदाखेरि, सँगै केही नयाँ कामहरू गर्नुभयो। यो देशमा साँच्चै राम्रो काम गर्छु भन्नेहरूलाई प्रोत्साहन गर्ने हौसला दिने भन्दा पनि यतिखेर बाबुराम भट्टराईको उचितो काट्नेहरू धेरै पनि भेटिन्छन्। सँगै तपाईँले छरिएर रहेको विशेष गरी एउटा चाहिँ क्षेत्र भूगोलसँग रहेको राजनीतिक दल, तराईसँग जोडिएको राजनीतिक दललाई पनि एउटा चाहिँ राष्ट्रिय राजनीतिमा ल्याएर अझ भनौँ पछिल्लो चरण अहिले फेरि एउटा चाहिँ अर्को खालको राजनीतिक चाहिँ सङ्क्रमणकालीन अवस्था देखेला जस्तो भएको थियो। त्यो बिचमा पनि फेरि दुईवटा पार्टी एकीकरण गरेर आफू छुट्टै एउटा पार्टी स्थापना गरेर जुन फरक फरक ढङ्गले फरक फरक क्षेत्रमा रहेका, चाहे चाहिँ आदिवासी जनजाति हुन्, चाहे चाहिँ तराईका चाहिँ मधेसी मूल समुदाय हुन्, चाहे तपाईँले अहिले मुसहर भनिहाल्नुभयो त्यो बस्तीका समुदाय हुन्, सबैलाई समेटेर राष्ट्रिय राजनीतिमा ल्याउने प्रयत्न गर्नुभयो। तर पनि तपाईँ माथि कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्छन्, किन डाक्टर साहब? होइन नि, इतिहासमा अगुवा मान्छेहरूलाई त प्रताडितै हुन्छन् नि, जसलाई हामी भगवान भन्छौँ। कृष्ण भगवानलाई कंसले मार्न भनेर देवकीको गर्भदेखि नै उनको विरुद्ध षड्यन्त्र गरे, लुकाएर अनेक गरे पनि बच्नु पर्यो। होइन, रामचन्द्रलाई भगवान हामी भन्छौँ, उनले वनवास चाहिँ गएर चाहिँ बस्नु पर्यो 12 वर्षसम्म। र अब आधुनिक जीवनकै कालकै कुरा गर्नुहुन्छ भने बुद्ध पनि राजा भएर महान भएको होइन, घर बार छोडेर चाहिँ उनले चाहिँ एउटा ज्ञान प्राप्तिको निम्ति ध्यान गर्न हिँडे, पछि बुद्ध भएका हुन्। र पछि जुन वैज्ञानिकहरू छन्, जुन सुकरात भन्ने वैज्ञानिक दार्शनिक भन्छौँ, उनलाई चाहिँ विष पान गरेर चाहिँ बिचरा उनले यो नयाँ कुरा गर्यो भनेर चाहिँ विष खाएर चाहिँ मार्न बाध्य पारिएको थियो। र त्यसरी नै अगस्टिनो ब्रुनो लगायतका जुन वैज्ञानिकहरू थिए जसले चाहिँ यो पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ, सूर्य पृथ्वी वरिपरि घुम्दैन भन्ने कुरो सिद्धान्तहरू ल्याए, तिनीहरूलाई चाहिँ जिउँदै जलाएर मारियो। र हाम्रै जीवनकालमा पनि बिपी कोइराला उयो 18 महिना प्रधानमन्त्री हुनुभयो, त्यसपछि ठुलो जेल पर्नुभयो र अन्तिम बेलामा चाहिँ बिना सत्ता चाहिँ उहाँ जानुभयो। आज ठुलो वृत्तले महान भन्छ। पुष्पलाल श्रेष्ठलाई हामी कम्युनिस्टहरू भन्ने हाम्रो जुन साथीहरू सत्ता हुनुहुन्छ सबैले गुरु मान्नुहुन्छ, तर पुष्पलाल चाहिँ कहिले पनि सत्तामा पुग्नु सक्नु भएन। उहाँ नै अन्त्यमा उहाँको देहान्त भयो। म विद्यार्थी थिएँ दिल्लीमा पढ्दाखेरि, उहाँको चाहिँ मलाई हामी जम्मै 11 जना मान्छे थियौँ। त्यसो भएको हुनाले इतिहास र मानव जातिले काम गर्ने मान्छे लाई ऊ प्रताडितै हुन्छ र त्यसको निम्ति ऊ तयार हुनुपर्छ। कसैले प्रशंसा गरिदियोस् भनेर काम गर्ने होइन, आफ्नो ब्रह्मले देखेको सत्य र न्यायको पक्षमा काम गर्नुपर्छ। त्यसको निम्ति एउटा पक्षले समर्थन गर्छ, अर्को पक्षले विरोध गर्छ, किनकि समाजमा राम्रा नराम्रा दुवै थरी मान्छे हुन्छन्। दिन र रात हुँदै अगाडि बढ्ने समाजको प्रकृतिको नियम पनि हो। त्यसले सबैले राम्रै भन्छन् भन्ने ठान्नु चाहिँ हुँदैन। सही हो कि होइन, सत्य हो कि होइन, जनताको निम्ति न्यायपूर्ण हो कि होइन, हामीले हेर्ने त्यो हो। म त्यसलाई मात्रै ध्यान दिन्छु, कसले के भन्यो भन्ने कुरालाई ध्यान दिन्छु। अब जस्तो डाक्टर साहब यहाँले भने जस्तै गरी यतिखेर एउटा कोरोनाको सन्तासमा देश छ, यहाँले संसदमा अलिकति अगाडि एउटा चाहिँ अभिव्यक्ति दिनुभएको थियो। यहाँको भनाइमा एउटा के प्रश्न हुन्छ भने हिजो चप्पल लाएर आउनेहरू आज चाहिँ आलिशान महलमा पुगेका छौँ, हाम्रो सम्पत्ति पनि छानबिन हुनु पर्यो भन्दै हुनुहुन्थ्यो। अब यसो हुँदाखेरि हिजो एउटा जनताले भोट दिएर
चुनावमा जिताएर पठाएको व्यक्ति आज चाहिँ रातारात आलिशान महलमा पुग्ने भनिसकेपछि हामी जनताप्रति कति जवाफदेही र जिम्मेवार छौँ भन्ने प्रश्न पनि राजनीतिक दलमाथि उठ्छ नि, होइन? बिल्कुल त्यही उठेको हुनाले नै मैले जुन अघिका कुराहरू गरेँ, म आफ्नो जीवनमा यो आर्थिक लाभ लिन कुनै पद खोज्न लागेको मान्छे म होइन। म आफै एउटा आर्किटेक्चरल प्लानर इन्जिनियर मान्छे, मेरो श्रीमती पनि इन्जिनियर हुनुहुन्छ र हामी दुवैजनाले चाहिँ आफ्नो काम गरेर आफ्नो जीवन राम्रैसँग गुजारा गर्न सक्ने मान्छे हौँ। तर हाम्रो देश पछाडि पर्यो, समाज पछाडि पर्यो भने हामी मात्रै सम्पन्न भएर के अर्थ हुँदैन भनेर लागेको मान्छे भएको हुनाले राजनीति भनेको एउटा समाजलाई बदल्ने एउटा प्रक्रिया हो, त्यो अभियान हो। यसमा लाग्ने मान्छेहरूले स्वैच्छिक ढङ्गले लाग्नुपर्छ। त्यागेर बलिदान गर्न लाग्ने, कमाइ गर्नको निम्ति राजनीति गर्ने होइन। कमाइ गर्ने त व्यापार गर्नुहोस्, खेती किसानी गर्नुहोस्, उद्योग धन्दा खोल्नुहोस्, ठेक्कापट्टा गर्नुहोस्, यसरी तपाईँले पैसा कमाउने हो। तर राजनीति भनेको पैसा कमाउन लाग्ने होइन। हामी कहाँ उल्टो के भइदियो भने मान्छे चाहिँ एकदम आवारा खालका मान्छे, गुनागर्दी गर्ने खालका मान्छे, सबैतिर असफल हुने मान्छे, जहाँसम्म फेल हुने मान्छे, अनि एसएलसी पास गर्न नसक्ने मान्छे, त्यस्ता मान्छेहरू चाहिँ राजनीतिमा लाग्ने, अनि त्यसपछि चाहिँ गुनागर्दी गर्ने, ठेक्कापट्टा कब्जाहरू गर्ने, टनगिरी गर्ने र यसरी चाहिँ नेतागिरी हुने। अब फेरि अनि पैसा कमाउने, चुनावको बेलामा चाहिँ धाकधक्कु लगाएर चाहिँ चुनाव जित्ने, अनि सत्तामा गएर राज्यको दोहन गर्ने जुन प्रवृत्ति विकृति चाहिँ मौलायो, यो चाहिँ गलत छ भनेर नै मैले संसदबाट भनेकै हुँ। र मैले पनि यदि त्यस्तो कुनै गलत काम गरेको छु भने म पूर्व प्रधानमन्त्री, मेरो श्रीमती पनि पहिले मन्त्री हुनुभएको मान्छे, त्यसले हामी लगायत सबैको चाहिँ सम्पत्ति छानबिन गरौँ र चाहिँ हामीलाई कारबाही गरौँ भनेर मैले भनेकै हो र म यसमा अहिले पनि दृढ छु। अब डाक्टर भट्टराई, यहाँले प्रधानमन्त्री हुँदाखेरि काठमाडौँको सडकलाई जुन ढङ्गले फरक बनाउनु भयो, यहाँको जय जयकार नै गरे आम सहरवासीहरूले जब 72 साल वैशाख 12 गते यहाँ नै जन्मिनु भएको गोर्खा जिल्लाको बारपाकमा केन्द्रबिन्दु बनाएर भूकम्प आएपछि। अर्कोतर्फ आज लकडाउनको 2 महिना नजिक पुग्दै गर्दाखेरि काठमाडौँको जुन सडक यहाँले फराकिलो बनाउने आफ्नो कार्यकालमा प्रयत्न गर्नुभएको थियो, त्यो सडक हेर्दाखेरि साँच्चै वाह सहर भन्न लायक पनि बनिरहेको छ। कतै हामी प्रकृति प्रेमी मानव नहुँदाखेरि हाम्रा सहरहरू दूषित हुँदै, दुर्गन्धी हुँदै र वातावरण पनि प्रदूषण भएको त होइन र यसलाई अन्त्य गर्नको लागि हामी अब सचेत हुनुपर्छ भन्ने कुरा यो कोरोनाले पनि सन्देश दिएको होइन डाक्टर साहब? पहिलो कुरो त यो बाटो बनाउँदा सबैले वाह वाह गरे भन्ने कुरो सत्य होइन। म एउटा चाहिँ यो सहर विकास योजनाको विद्यार्थी भएको हुनाले कमसेकम राजधानी सहर चाहिँ सफा सुग्घर हुनुपर्छ, बाटो फराकिलो गरेर चाहिँ बनाउनुपर्छ ताकि भुइँचालो आदि जाँदै जान बच्न सकोस् भन्ने ढङ्गले एउटा सोच राखेर नै मैले त्यो अभियान चलाएको थिएँ। त्यसो गर्दाखेरि कतिपय मान्छे दुःख कष्ट हुनुभयो, कतिपयका घरहरू चाहिँ भत्किन पुगे, धेरैले गाली पनि गर्नुभयो। त्यो आफ्नो ठाउँमा थियो। तर म के दृढ थिएँ भने जनतालाई बुझाएर जानुपर्छ, भोलि चाहिँ ठुलो भुइँचालो आउँदा चाहिँ लाखौँ मान्छे जान सक्छ भन्ने मेरो जुन अनुमान थियो, नभन्दै केही वर्षपछि भुइँचालो नै आयो। त्यसपछि बल्ल मानिसहरूले बुझे यसले ठिकै गरेर छ भन्ने ढङ्गले बुझे। त्यसैले चाहिँ एउटा देशको र जनताको मानव जातिको सेवा गर्ने मान्छेले के ठिक छ भन्ने आधारमा काम गर्नुपर्छ, कसैले के भन्छन् भनेर गर्नु हुँदैन। त्यो पनि एउटा चाहिँ एउटा उदाहरण हो। फेरि पनि म के भन्छु भने हाम्रो जुन सहरीकरणको जुन प्रक्रिया छ यो ठिक छैन, किनकि हाम्रो अहिले चाहिँ अत्यन्त नाङ्गो ढङ्गले उपभोक्ता संस्कृति जसरी मौलाएको छ, जसरी पनि हुने र धनी हुने, काम गरेर उत्पादन गरेर भन्दा पनि खालि चाहिँ चोरी चकारी गरेर, ठगठाग गरेर, हिनामिना गरेर, राज्यको दोहन गरेर, ठेक्कापट्टामा चाहिँ भ्रष्टाचार गरेर धनी हुने जुन प्रवृत्ति छ र त्यसको निम्ति चाहिँ अब हामी उद्योग धन्दा खेतीपातीतिर लाग्नु भन्दा पनि घर जग्गा चाहिँ सहरमा चाहिँ किन्ने र चाहिँ त्यसलाई चाहिँ प्लटिङ गरेर चाहिँ सस्तोमा किन्ने, महँगोमा बेच्ने र जथाभावी ढङ्गले चाहिँ घरहरू बनाउने जुन प्रवृत्ति बढेको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले वातावरण प्रदेश बनाएका छैनौँ। खालि यसले चाहिँ प्रकृतिको जुन ढङ्गले विनाश भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ बाढी पहिरो जाने, तापक्रमहरू बढेर चाहिँ भनेको बेलामा चाहिँ पानी नपर्ने, नचाहिने बेलामा पानी आउने, यस्तो जुन प्रवृत्ति चाहिँ बनेको छ र विश्वव्यापी रूपमा नै यसले यो प्रवृत्तिले चाहिँ ठुलो चाहिँ एउटा सङ्कट ल्याउँदैछ। जुन अहिले कोरोनाको जुन महामारी चलेको छ, त्यो पनि मान्छेहरू भन्छन् यो चाहिँ हामीले प्रकृतिसँग छेडछाड गरेर हो, हामीले गर्न नहुने काम जुन गऱ्यौँ। यो जुन भाइरस हो यो मानिसमा उत्पत्ति हुने भाइरस होइन, यो त पशु पन्छीमा उत्पत्ति हुने भाइरस हो र हामीले गलत ढङ्गले चाहिँ प्रकृतिको दोहन गरेको हुनाले यो चाहिँ पशु पन्छीबाट मान्छेमा सर्यो, अनि मान्छेमा सरेपछि मान्छेलाई चाहिँ मार्न थाल्यो भनेर अहिले चाहिँ वैज्ञानिकहरू भन्ने गर्छन्। त्यसै भएको हुनाले पनि हामीले लिएको यो विकासको बाटो चाहिँ सुत्नुपर्छ। हामीले प्रकृतिसँग
मिलेर हामीले विकास पनि गर्नुपर्छ, तर प्रकृतिसँग चाहिँ मिलेर हामीले विकास गर्नुपर्छ भन्ने मान्यतामा राख्छु। अब डाक्टर भट्टराई, आज देश कोरोनाको सन्तासमा छ, यो पीडामा छ, विश्व नै त्रसित भइरहेको बेला, हिजो भूकम्पको बेला त नेपालमा विभिन्न स्रोत साधनहरू छिमेकी दात्री निकाय मुलुकहरूले सहयोग गरेका थिए। आज सबै आफूलाई बचाउने, आफू बाँच्ने अनि अरूलाई बचाउनेतर्फ लागिरहेको अवस्थामा अब यो देशको अर्थतन्त्र यतिखेर 2 महिना नजिक बन्दाबन्दी हुँदाखेरि डामाडोल अवस्थामा छ। सँगै सरकारको भर्खरै नीति कार्यक्रम आएको छ, अब 1 हप्तापछि बजेट आउँदैछ। अब यो विषयमा यो देशलाई अब आमूल परिवर्तन गर्न पर्यो। तपाईँ भिजन भएको व्यक्ति सरकारमा बाहिर हुनुहुन्छ, सदनमा बसेर अब अलिकति आफ्नो आवाज उठाउनुहुन्छ, छरिएका पार्टीहरूलाई एकै ठाउँ ल्याउनु भयो, अहिले संसदको तेस्रो ठुलो शक्ति बनाउनु भएको छ। अब अगाडि बढ्ने क्रममा तपाईँको प्रष्ट भिजन यो देशलाई समृद्ध बनाउन सरकारले कहाँनिर चाहिँ चुकाइरहेको छ आफ्नो जिम्मेवारी? 2/3 बढीबन्दोको दम्म देखाएर मात्र त देश त बनेको छ नि डाक्टर साहब। होइन हो, यति बेला गम्भीर छ यो जुन कोरोनाको जुन महामारी अहिले विश्वव्यापी रूपमा छ, यो चाहिँ गत शताब्दीकै सबभन्दा ठुलो एउटा महामारी हो। र म त भन्छु सायद मानव जातिको यो सभ्यताको विकास भएपछिकै संसारमै एकैचोटि यति धेरै देशलाई, यति धेरै मानव जातिलाई प्रभाव पार्ने खालको महामारी पहिलोचोटि भएको छ। यसले जुन ढङ्गको विनाश ल्याएको छ, मान्छेको जुन हताहत, त मान्छे चाहिँ झन्डै 3 लाखभन्दा बढी मान्छे चाहिँ मरिसके, अझै कति मर्ने पनि ठेगान छैन। र हाम्रै देशमा पनि भर्खर यो चाहिँ फैलाउँदो क्रममा छ। नफैलियोस् भन्ने हामी चाहना राखौँ, तर प्रकृतिको नियमलाई हामीले चाहिँ फेरि पुरै रोक्न पनि सक्दैनौँ, सावधानी अप्नाउने मात्रै कुरा छ। यसरी मान्छेको ज्यानको क्षति त भएकै छ, त्यसको त पूर्ति गर्न सकिँदैन। तर अर्थतन्त्र जुन ढङ्गले यसले तहस गर्दैछ, मान्छे भन्दैछन् दोस्रो विश्वयुद्ध पछिको सबभन्दा ठुलो आर्थिक सङ्कट चाहिँ आगामी दिनमा आउँदैछ। सबै चाहिँ बन्द व्यापारहरूमा चाहिँ रोकिएका छन्, पर्यटन क्षेत्रहरू चाहिँ टोटली बन्द भइरहेको छ। र त्यसरी नै चाहिँ कृषि, पर्यटन, सेवा लगायतका चाहिँ आर्थिक कारोबार चाहिँ ठप्प छन्। मान्छे चाहिँ करोडौँको सङ्ख्या बेरोजगार चाहिँ भएका छन्। कतिपयले भन्छन् 1 अर्ब धन्य 2 अर्ब 1.5 अर्ब बराबरका चाहिँ मान्छेहरू चाहिँ आफ्नो रोजगार चाहिँ विहीन हुने खतरा छ भनेको जुन कुरा गरिरहेका छन्, यो भनेको धेरै गम्भीर अवस्था चाहिँ छ। यसलाई ध्यानमा राखेर हामीले चाहिँ सबभन्दा पहिले मानिसहरूको चाहिँ जीवन रक्षामा ध्यान दिने र अहिले लकडाउन लगायतका जुन दुःख कष्टका कुराहरू छन् त्यसमा ध्यान दिने। त्यस सँगसँगै चाहिँ यो जुन हाम्रो अर्थतन्त्र तहस हुँदैछ, यसलाई चाहिँ फेरि कसरी पुनर्जीवन दिने र तत्कालै रोजगारी गुमाएका, तत्कालै चाहिँ हातमुख जोड्न नसक्ने अवस्थामा भएका विपन्न मानिसहरू छन्, तिनलाई कसरी चाहिँ राहत दिने र आगामी दिनमा अर्थतन्त्रको चाहिँ पुनर्जीवन र कसरी ल्याउने भन्नेतिर एकापट्टि ध्यान दिनुपर्छ भने फेरि पनि म के भन्न चाहन्छु भने यो अर्थतन्त्र भनेको चाहिँ राजनीतिसँग जोडिएकै हुन्छ। राजनीतिक नेतृत्व ठिक भएन, त्योसँग ठिक भिजन भएन, इमान्दारिता भएन भने चाहिँ फेरि देशले चाहिँ दुःख पाउँछ। अहिले दुर्भाग्यवश मैले भन्नुपर्छ, अब हाम्रो प्रधानमन्त्रीजीले हिजो जुन संसदमा पनि जुन बोल्नुभयो, स्पष्ट दिनुभयो, जुन नीति र कार्यक्रम राष्ट्रपतिजीबाट वाचन गराइयो, त्यसमा कुनै पनि नयाँ पनि देखिएन। यत्रो सङ्कट भएको बेलामा मानव कुनै सङ्कट छैन, सामान्य अरू वर्षको जस्तै बजेट आउँदैछ भन्ने ढङ्गको जुन नीति कार्यक्रम पेश गरियो, त्यसबाट चाहिँ सम्पूर्ण जनता, उद्यमी व्यवसायीहरू अत्यन्त चिन्तित छन्। म आफै पनि उहाँहरूले जुन नीति कार्यक्रम ल्याउनु भएको छ, यसले समस्याको हल चाहिँ गर्दैन। आगामी दिनमा चाहिँ देश चाहिँ धेरै गम्भीर सङ्कटमा पर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले अहिले हामीले हिजो माओवादी पार्टी बनाएर देशमा राजतन्त्र विरुद्ध विद्रोह गऱ्यौँ र संविधान सभाबाट संविधान बनाउने ठाउँसम्म हामीले पुर्यायौँ। त्यो पुर्याइसकेपछि अब नेपालमा चाहिँ हिमाल पहाड तराई मधेस जोडेर देशमा चाहिँ शान्ति कायम गर्नुपर्छ। मधेसी, आदिवासी जनजाति, खस आर्य लगायत सबै जनताको बिचमा चाहिँ एउटा एकता कायम गरेर देशमा दिगो शान्ति ल्याउनुपर्छ र दिगो शान्तिको बलमा सुशासन र समृद्धि ल्याउनुपर्छ भनेर अहिले फेरि हामीले एउटा नयाँ अभियान जनता समाजवादी पार्टीको रूपमा सुरुवात हामी गर्दैछौँ। त्यसले राजनीति सफा नभएसम्म, राजनीति ठिक ट्र्याकमा नआएसम्म, राजनीतिमा आम जनताको चाहिँ सहभागिता नभएसम्म यो आर्थिक विकास समृद्धि ल्याउन पनि सकिँदैन। कोरोना भाइरसले ल्याएको जुन तहस छ त्यसबाट पनि पार पाउन सकिन्न भन्ने मलाई लाग्छ। त्यसले यसको निम्ति हामी सबै नेपालीहरूले चाहिँ गम्भीरतापूर्वक सोचौँ भन्ने म सबैसँग आग्रह गर्न चाहन्छु। अब जस्तो डाक्टर साहब यहाँले पनि आफ्नो एउटा कार्यकालमा सरकारमा रहँदाखेरि ल्याउनु भएको नारा थियो गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, सँगै सहकारी मन्त्रालय पनि यहाँकै मन्त्री परिषदबाट चाहिँ गठन भएको पनि थियो। सँगै अहिले सरकारले चिनौँ आफ्नो माटो, बनाऊ आफ्नो देश भन्ने जुन नारा ल्याइरहेको छ, अब यो नारासँग त्यो माटो चिन्नको लागि युवा स्वरोजगार कोष पनि यहाँले खडा गर्नुभएको थियो। अब त्यो कोषसँग जोडेर हेर्नु पर्यो भने अब युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरा, कृषि उत्पादन गर्ने कुरा,
कुरा, सहकारी मार्फत उत्पादन र बजारीकरण गर्ने कुरा, आज लकडाउनको बिचमा पनि 4 अरबभन्दा बढी त 45 दिनभित्रमा चाहिँ खाद्य सामग्री चाहिँ छिमेकी मुलुकबाट आइरहेको छ भनेपछि यसलाई अन्त्य गरेर चाहिँ आयातलाई प्रतिस्थापन गर्ने कुरामा जाने क्रममा अझै सरकार 2/3 बढी बहुमत छ भन्न मात्रै बसिरहने हो कि अब त्यसमा चाहिँ कहाँनिर त्रुटिहरू भए, कहाँनिर सचेर जानुपर्ने हो? तीनवटा तहको सरकार भइसकेपछि अब सरकारको सक्रियता देखिनुपर्ने हो। अब म त यो सरकारबाट अब धेरै आशावान छैन। म कुनै पूर्वाग्रह राखेर होइन। मैले नि हिजो सहकार्य गरेका साथीहरू हुनुहुन्छ, म आफै हिजो कम्युनिस्ट आन्दोलनमा लामो समय लागेको मान्छे। कम्युनिस्ट विचारधारा एउटा सर्वहारा वर्ग किसानहरूको निम्ति काम गर्ने भन्ने विचार राम्रो कुरा हो। तर कम्युनिस्ट पार्टीको नाउँमा अहिले जसरी चाहिँ देशमा एउटा भ्रष्टीकरण बढेको छ, एउटा आसेपासे पुँजीवाद क्रोनी क्यापिटलिजम मौलाएको छ भन्नलाई कम्युनिस्ट भन्ने, तर व्यवहारमा चाहिँ गरिब सर्वहारा मजदुर किसानहरूको हित होइन कि केही चाहिँ मुठीभर चाहिँ ठेकेदारहरू चाहिँ आफन्त आसेपासेहरू व्यापारीहरू कमिसनखोरहरूलाई पोस्ने जुन प्रवृत्ति बढेको छ, यो प्रवृत्तिबाट चाहिँ देश बन्दैन भन्ने मलाई चाहिँ लाग्छ। किनकि यत्रो बहुमत प्राप्त सरकार अनि 2/3 बहुमत प्राप्त सरकारले 2 वर्ष बितिसक्दाखेरि पनि देशमा चाहिँ गुणात्मक ढङ्गको चाहिँ परिवर्तन खासै चाहिँ ल्याउन चाहिँ सकेन। अब सामान्य खालको विकास त भइरहेको छ। राणा शासन भएको थियो, पञ्चायत पनि भएको थियो, तर हामीले चाहिएको गुणात्मक हो। 1 को 10, 10 को 100, 100 को 1000 को गतिमा हामीले विकास चाहिएको हो, त्यो चाहिँ देखा परेन। त्यसले आगामी दिनमा पनि उहाँहरूबाट चाहिँ त्यति भइहाल्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यसो भएको हुनाले खास गरी अब हामीले यति बेला चाहिँ नेपाल जस्तो देशमा यो कोरोना भाइरस पछि स्वास्थ्यपछि सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ खाद्य सुरक्षाकै कुरा हो। किनकि मान्छेले चाहिँ जीवन बाँचेपछिको निम्ति चाहिँ हामीलाई आवश्यक चाहिने कुरा भनेको चाहिँ खाद्यान्न नै हो। र त्यसैको निम्ति अब हामीले आगामी दिनमा कृषिमा नै जोड चाहिँ दिनुपर्छ। र मैले हिजो पनि हाम्रो चाहिँ देशका अब अधिकांश जनता कृषिमा आश्रित छन् र देशको जुन हिमाल पहाड तराई मधेसको जुन हावापानी छ, 12 महिना विभिन्न प्रकारको खेतीपाती हुने हाम्रो सम्भावना छ। अन्न बालीदेखि लिएर फलफुल तरकारी लगायत सबै बालीहरू जुन हामी कहाँ हुन्छ, त्यसले त्यसको ठिक ढङ्गले चाहिँ सम्बोधन गर्न सकियो, कृषिको विकास गर्न सकियो भने देशमा चाहिँ खाद्यान्न लगायत र कृषिजन्य पदार्थमा चाहिँ हामीलाई सङ्कट आउँदैन भन्ने सोचले नै हिजो मैले चाहिँ यो सहकारी अभियानलाई जोड दिनको निम्ति मैले चाहिँ त्यो गाउँ गाउँमा सहकारी घर भकारी भन्ने नारा सहित र प्रत्येक त्यति बेलाको जुन गाउँ विकास समितिहरू थियो, प्रत्येक गाउँ विकास समितिमा मैले चाहिँ सहकारीहरू चाहिँ सरकारले 1 लाख रुपियाँ चाहिँ अनुदान दिएर सुरुवात गरेको थिएँ र त्यसलाई केन्द्रबाट परिचालन गर्नको निम्ति भनेर एउटा सहकारी मन्त्रालय चाहिन्छ भनेर मेरै पालामा नै सहकारी मन्त्रालय पनि सुरु भएको हो। सँगसँगै युवाहरूलाई चाहिँ जो सानो पुँजीको अभावमा चाहिँ विभिन्न खालको उद्योग व्यवसाय सुरु गर्न पाउँदैनन्, सक्दैनन्, तिनीहरूलाई चाहिँ मैले चाहिँ बिना धितो चाहिँ 2 लाखसम्मको चाहिँ ऋण चाहिँ दिने। अहिले भए त म त्यसलाई 20 लाख 50 लाख पनि पुर्याउँथेँ। दिएर चाहिँ उनीहरूले चाहिँ व्यवसाय सुरु गरून् भन्ने अभियान पनि मैले युवा स्वरोजगार कोष मार्फत चाहिँ मैले सुरुवात गरेको थिएँ र त्यो वर्ष नै मैले उनीहरूलाई तालिम दिने र त्यो निजी क्षेत्रसँग पनि सहकार्य गरेर अगाडि बढाउने पनि मेरो चाहिँ एउटा प्रयत्न थियो। र त्यो चाहिँ अब म फेरि पनि पुरानो कुरा दोहोऱ्याउन चाहन्न। अब सरकार चाहिँ 9 महिना मात्रै चलेको हुनाले धेरै चाहिँ हुन चाहिँ सकेन। तैपनि म के भन्छु भने अहिले पनि अब हामीले यो कोरोनाको सङ्कट पछि हामीले ध्यान दिनुपर्ने मुख्य क्षेत्र भनेको कृषि क्षेत्र नै हो। फेरि जुन अब विदेशमा श्रम गर्न गएका चाहिँ युवाहरू चाहिँ 10औं लाखको सङ्ख्यामा देशभित्र फर्कँदैछन्। उनीहरूलाई चाहिँ हामीले कृषितिर आकर्षित गर्न सक्नुपर्छ। पुरानै तरिकाको कृषिमा कोही पनि फर्कनेवाला चाहिँ छैन। एकचोटि छोडेर गाउँ छोडेर सहर र विदेश गइसकेको मान्छे गाउँमा गएर फेरि उही चाहिँ पुरानो बुढो गोरु जोतेर खेतीपातीमा लाग्न सक्दैन, किनकि त्यस्तो परम्परागत खेतीपातीले चाहिँ राम्रो आम्दानी पनि दिँदैन। त्यसैले अब कृषिको चाहिँ आधुनिकीकरण र वैज्ञानिकरण गरेर जानुपर्छ र कृषि क्षेत्रमा आमूल परिवर्तन ल्याउने र चाहिँ गोरुको हलो जोत्ने होइन, अब मेसिनले जोत्ने ढङ्गले जाने र चाहिँ राज्यले चाहिँ कृषि क्षेत्रमा चाहिँ अनुदानहरूको व्यवस्था गर्ने र चाहिँ उन्नत प्रकारको चाहिँ बिउ बिजनको चाहिँ व्यवस्थापन गरिदिने र जमिनमा पनि चाहिँ आमूल खालको चाहिँ सुधार गर्ने, ताकि जमिन जुन बाँझे भएर बसेको छ काम गर्न चाहने किसानहरूलाई चाहिँ जमिन उपलब्ध गराउने र अहिलेको जुन भद्रगोल छ कृषिको अवस्था त्यसलाई परिवर्तन ल्याएर मेरो त एउटा भनाइ नै के छ, मैले पटक पटक भनेको पनि छु, यो जमिनमाथि चाहिँ जो व्यक्तिको चाहिँ अधिकार जुन छ, स्वामित्व छ, हामीले त्यसले चाहिँ अब सबैको सधैँको निम्ति त्यसरी चाहिँ पुग्दैन। त्यसैले राज्यको स्वामित्व हुनुपर्छ जमिनमाथि र किसानहरूले चाहिँ त्यसको चाहिँ भोगाधिकार चाहिँ पाउनुपर्छ। त्यसो गर्न सकियो भने जसले चाहिँ किसानहरूले चाहिँ रगत पसिना बगाएर काम गर्छन्
उनीहरूले जमिन पाउँछन्। जसले बाँझो जमिन राखेको छ अथवा चाहिँ घरगडी मात्रै किनेर चाहिँ नाफा मात्रै कुम्ल्याउने गरेको छ, तिनीहरूको हातमा चाहिँ जमिन जाँदैन। त्यसैले यो चाहिँ एउटा आमूल एउटा सुधार पनि गर्नुपर्छ। त्यसो हुन सक्यो र ठुल्ठुला चाहिँ अब हामीले सिँचाइ योजनाहरू चाहिँ तराई मधेसमा गर्ने र पहाडमा चाहिँ सानो सिँचाइ योजनामा जोड दिएर हामी जान सक्यौँ र किसानहरूले जुन उत्पादन गर्छन् त्यसको चाहिँ एउटा बजारको व्यवस्था गरिदिन सक्यौँ भने नेपालमा ठुलो एउटा कृषि क्रान्ति आउँछ। त्यो नै आगामी दिनमा यो कृषि यो कोरोनाले तहस नस पारेको अर्थतन्त्र हो, त्यसलाई पुनर्जीवन दिने आधार चाहिँ त्यो बन्छ। त्यसैमा जगमा टेकेर हामीले चाहिँ औद्योगिक चाहिँ उत्पादन गर्न सक्छौँ र सेवा क्षेत्रमा जान सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब जस्तो डाक्टर साहब यहाँले भन्नुभयो दुईवटा पार्टीलाई जोडेर जनता समाजवादी पार्टी निर्माण गर्ने अभ्यासमा लागिरहेको छु। अब राजनीतिक रूपमा थोरै जोड्यौँ, यहाँको अबको चाहिँ उद्देश्य लक्ष्य अब देशको चाहिँ ठुलो शक्ति बनेर फेरि सरकारमा पुगेर यहाँले जुन अहिले आफ्नो चाहिँ क्षमता भिजन प्रस्तुत गर्दै हुनुहुन्छ, यतिखेर चाहिँ कृषि टेलिभिजन नेपालको पहिलो एसियाको दोस्रो टेलिभिजन धेरै दर्शकहरूले देश विदेशमा बसेर हेर्दै हुनुहुन्छ कि अब यो परिवर्तनमा त अन्तिममा त राजनीतिक दलै चाहिन्छ, अन्तिममा राजनीति नै चाहिन्छ भनेपछि त नेतृत्व नै चाहिन्छ। नेतृत्व शुद्धिकरण गर्न त अब यहाँहरू पनि त सरकारमा पुग्नु पर्यो नि त डाक्टर साहब। हो, राजनीतिले नै देशको समाजको चाहिँ नेतृत्व गर्छ। त्यसको निम्ति हाम्रो हिजो काङ्ग्रेस कम्युनिस्ट नामका जुन पार्टीहरू थिए हामी पनि त्यसमा थियौँ। उनीहरूले राणा शासनको अन्त, पञ्चायतको अन्त, राजतन्त्रको अन्त्य गर्ने बेलासम्म भूमिका निर्वाह गरे। तर अब चाहिँ समाजको चाहिँ एउटा आर्थिक सामाजिक रूपान्तरण गर्ने र त्यसको चाहिँ लाभ चाहिँ देशका सबै जनता, सबै क्षेत्रका जनताले पाउनुपर्छ। एउटा जाति एउटा क्षेत्र समुदायले होइन। मधेसका मधेसी थारूहरू, पहाडका आदिवासी जनजातिहरू र खस आर्यहरू, दलितहरू, महिलाहरू लगायतका सबैले चाहिँ यसको लाभ लिनुपर्छ भनेर हामीले यस्तो पार्टी बनाऊँ जुन पार्टी चाहिँ एउटा जातिको मात्रै पार्टी हुँदैन, एउटा चाहिँ तराई मधेस पहाड चाहिँ जोड्ने चाहिँ पार्टी जसमा सबै समुदायको चाहिँ प्रतिनिधित्व हुन्छ, त्यस्तो पार्टी बनाऊँ भनेर अहिले हामीले यो जनता समाजवादी हामीले पार्टी सुरुवात गरेका छौँ। त्यसपछि यस्तो पार्टीको जगमा चाहिँ सबैको सहभागितामा चाहिँ देशमा बलियो राष्ट्रिय एकता हामीले कायम गर्ने र त्यसपछि यो प्रशासनमा चरम भ्रष्टाचार छ लगायतका सुधारहरू गरेर त्यसको निम्ति एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पुनः समानुपातिक संसदको व्यवस्था चाहिँ गरेर सबैको चाहिँ संसदमा प्रतिनिधित्व हुन्छ, ऐन कानुन बनाउने कुरामा सबैको सहभागिता हुन्छ, तर चाहिँ कार्यकारी चाहिँ अधिकार चाहिँ प्रत्यक्ष निर्वाचित मान्छेमा चाहिँ हुन्छ। त्यसो भयो भने 3 करोड जनताले चाहिँ निर्वाचन गरेको मान्छे चाहिँ असल मान्छे आउँछ र त्यसले चाहिँ 5 वर्ष पुरै कार्यकाल काम गर्न सक्छ। यस्तो सोचका साथ चाहिँ हामीले यो पार्टीको चाहिँ अहिले निर्माण हामी गर्दैछौँ। त्यसैले अब सुरुमा त नयाँ कुरा गरेर धेरै मान्छेहरूलाई बुझ्न गाह्रो हुन्छ। फेरि नयाँ कुरालाई जन्म नदिनको निम्ति पुरानो शक्तिले अनेक खालका चाहिँ भ्रम सिर्जना गर्ने, अभाव चाहिँ भ्रमहरू सिर्जना गर्ने, हल्ला फिटाउने आदि काम पनि गर्छन्। त्यसबाट त हामी भोगेर जानै पर्छ। फेरि पनि मलाई के लाग्छ भने राजनीतिलाई नै एउटा चाहिँ केन्द्रमा नराखिकन राजनीतिमा नै सुधार नगरिकन चाहिँ देश विकास गर्न सकिँदैन। त्यही अभियानमा अहिले हामी छौँ र मलाई लाग्छ बिस्तारै आम जनसमुदायले बुझ्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने म विश्वास राख्न चाहन्छु। अब डाक्टर भट्टराई यतिखेर अब असारको नजिक आउँदैछौँ, हामी जेठको झन्डै आधाउधी आउन लागिसकेका छौँ। जहिले पनि सरकारको नीति कार्यक्रम आउँछ, अब संविधान बनिसकेपछि जेठको 15 गते चाहिँ केन्द्रीय बजेट, असारको 1 गते चाहिँ फेरि प्रदेशको बजेट, अनि फेरि असारको 15 को बिचमा चाहिँ स्थानीय तहको बजेट आउने यो जुन एउटा सिस्टम बसिसकेको छ, संविधानमा पनि उल्लेख भइसकेको छ। यो क्रम सँगसँगै बजेट आउँछ तर खर्च हुन सक्दैन। यो वर्ष पनि झन्डै 1/3 बजेट अझै बाँकी रहने चाहिँ अनुमान गरिएको छ। त्यसो हुँदाखेरि बजेट आउनु मात्रै ठुलो अर्थ रहेर डाक्टर साहब, खर्च नभइसकेपछि त्यसले लक्षित वर्गसम्म पुगेर गर्नुपर्ने काम नगरेपछि बजेट आउनुले मात्र के अर्थ राखेर? हो, यही विषयमा बजेटकै विषयमा पनि हाम्रो चाहिँ टाइममा बजेट नआउने, त्यसले गर्दाखेरि चाहिँ यो ठिक ढङ्गले खर्च भएन, विकास भएन भनेर हामीले संविधान बनाउने क्रममा नै जेठ 15 गते नै बजेट पेश गर्नुपर्छ भनेर चाहिँ किटान हामी चाहिँ गरेका थियौँ। त्यसको अर्थ के थियो भने जेठमा बजेट आइसकेपछि असारसम्म सबै प्रक्रिया पुरा हुन्छ र साउन 1 गतेदेखि चाहिँ सबै चाहिँ कामहरू चाहिँ सुरु हुन थाल्छन् र बजेट पुरै खर्च भएर विकास निर्माण अगाडि बढ्छ भन्ने हाम्रो जुन सोच थियो। तर चाहिँ यसमा बाधक के भइदियो भने एउटा त्यो राजनीतिक नेतृत्वमा नै त्यो प्रकारको भिजन भइदिएन। मैले अहिले पनि भनिसकेँ, खालि आफ्नै आसेपासे खोज्ने, राज्य सत्ताको दोहन गरेर लाभ लिने र ठेक्का पट्टा पनि आफ्नै मान्छेलाई दिने, त्यहाँबाट कमिसन खाने जुन प्रवृत्ति थियो राजनीतिक नेतृत्वमा पनि त्यही विकृति रहिरहेको हो। दोस्रो कुरो चाहिँ हाम्रो जुन प्रशासन यन्त्र हो त्यो अत्यन्त प्रक्रियामुखी छ। खालि त्यो फाइल धकर्ने, दस्तामा हस्ताक्षर गर्ने, गर्दैमा चाहिँ त्यसले चाहिँ महिनौ चाहिँ बिताउँछ। त्यो कारणले गर्दाखेरि उसको ढिला सुस्तीको कारणले गर्दाखेरि पनि बेलैमा चाहिँ ती निकासाहरू नहुने र काम नहुने हुन्छ।
तेस्रो कुरा चाहिँ जुन हाम्रो ठेक्कापट्टाको प्रणाली छ त्यो पनि बेठिक छ। जुन हाम्रो सार्वजनिक खरिद ऐन हो त्यसमा नै खालि एउटै मान्छेले चाहिँ 10वटा ठेक्का लिने र विभिन्न नाउँमा चाहिँ मोबिलाइजेसन फी भनेर पहिले पैसा लिने, यताको पैसा उता लगानी गर्ने गर्छ र ठेकदारले पनि बेलामा चाहिँ यसरी काम चाहिँ गर्दैन। यसमा चाहिँ राजनीतिक नेतृत्व र जो प्रशासन, इन्जिनियरहरू र ठेकदारहरूको मिल्योमतोमा चाहिँ खालि उनीहरूले चाहिँ त्यसको अपचलन गर्ने र खर्च नगर्ने गर्छन् र चाहिँ जुन हामीले त्रैमासिक तरिकाले जुन मूल्याङ्कन गर्छौँ त्यसो गर्दाखेरि चाहिँ उही अन्तिम त्रैमासिकको बेलामा आएर मात्रै अथवा वैशाख, जेठ, असार यही 3 महिनामा मात्रै चाहिँ कागजमा खर्च गरे जस्तो देखाउने, तर वास्तवमा चाहिँ काम चाहिँ नहुने जुन प्रवृत्ति त्यो पनि दोहोरियो। यो बडो दुर्भाग्यपूर्ण छ। यसको निम्ति मेरो फेरि पनि जोड छ, पहिलो कुरो त राजनीतिमै सुधार गर्नुपर्छ। सही नेतृत्व एउटा चाहिँ देश जनताको निम्ति समर्पित 3 करोड नेपाली जनताले चुनेको नेतृत्व नआएसम्म मूल सङ्लिँदैन। त्यसपछि जुन हाम्रो प्रक्रियामुखी प्रशासन यन्त्र छ त्यसलाई चाहिँ हामीले भत्काएर यसलाई चाहिँ कार्यगत इकाइमुखी, एक्सनल युनिटमुखी, अर्थात् कुनै पनि कामको निम्ति चाहिँ 10 ठाउँमा हस्ताक्षर गर्नु पर्दैन। कुनै काम गर्नु पर्यो भने त्यही एउटै कोठाभित्र चाहिँ प्रवेश गरेपछि त्यहीँबाट काम फत्ते गरिरहँको चाहिँ यस्तो खालको चाहिँ नोकरशाही तन्त्र, कर्मचारी तन्त्रको चाहिँ विकास गर्नुपर्छ। र जुन भ्रष्टाचार आज रोक्नको निम्ति चाहिँ हामीले एउटा ठुलो एउटा जनताबाटै निर्वाचित अधिकार सम्पन्न जनलोकपालको व्यवस्था गरेर जसले भ्रष्टाचार गर्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो प्रधान न्यायाधीश होस्, चाहे चाहिँ मुख्य सचिव होस्, चाहे चाहिँ प्रधान सेनापति होस्, सबैलाई चाहिँ कठघरामा उभ्याउन सक्ने, दण्ड गर्न सक्ने त्यस्तो अधिकार सम्पन्न जनलोकपाल यसको व्यवस्था चाहिँ गर्न सकियो भने सुधार आउँछ, आमूल परिवर्तन हुन्छ, देश समृद्ध हुन्छ। त्यसो हुन सकेन भने चाहिँ तपाईँ हामीले लामो समयसम्म देखि लिएर जनताले दुःख पाउँछ भन्ने मलाई डर छ। हामी तपाईँसँगको कुराकानीको अन्त्यमा छौँ डाक्टर भट्टराई। अब यहाँसँग कुराकानी गर्दै गर्दाखेरि यहाँले जहिले पनि देशलाई जोडेर देशको समृद्धि, देशको माटो, एउटा सादा जीवन, उच्च विचार भने जस्तो गरी यहाँले जीवन जिउने कोसिस गर्नुहुन्छ। नेपालमा ठ्याक्कै 2-3वटा कुरा यहाँलाई लागेको कुरा कार्यक्रमको अन्तिममा ती कुराहरू भयो भने यो देशले साँच्चै समृद्धि पाउँछ। तर ती कुरा हुनको लागि चाहिँ कहाँनिर चाहिँ नि के कुरा पार गर्नु पर्यो, कहाँनिरको लक्ष्मण रेखा हामीले पार गर्न सकेनौँ, ती कुरालाई अलिकति भनिदिनुहोस् न डाक्टर साहब। मैले अहिले भने म संक्षिप्त तिनै कुरा दोहोऱ्याएर छोडेर भन्छु। पहिलो कुरा त राजनीतिक प्रणाली, राजनीतिक नेतृत्व सही हुनुपर्छ। त्यसको निम्ति हाम्रो निर्वाचन प्रणाली सुधार गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसदमा हामी जानुपर्छ। र सँगसँगै जुन हाम्रो अहिलेको सङ्घीयता छ, सङ्घ, प्रदेश र स्थानीय तह, त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्नुपर्छ। अधिकार चाहिँ केन्द्रमा बढिराख्ने होइन, अधिकार चाहिँ प्रदेश र स्थानीय तहसँग पुर्याउने। यसरी लोकतन्त्रले चाहिँ सही अर्थमा चाहिँ प्रतिनिधिमूलक बन्नुपर्छ, जनताको सहभागिता सुनिश्चित गर्नुपर्छ। पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ हाम्रो प्रशासन यन्त्रमा आमूल रूपमा चाहिँ हामीले चाहिँ सुधार चाहिँ गर्नुपर्छ। जो यो प्रक्रियामा चाहिँ अल्झिएर अनावश्यक ढिला सुस्ती गर्ने, भ्रष्टाचार गर्ने प्रवृत्ति छ त्यसलाई हामीले चाहिँ रोक्नुपर्छ। र तेस्रो कुरा चाहिँ फेरि यो चाहिँ भ्रष्टाचारलाई अन्त्य गर्नको निम्ति चाहिँ बलियो लोकपालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ। र सारमा चाहिँ फेरि नेपाली जनता नै सचेत हुनु पर्यो। त्यसको निम्ति जुन हाम्रो अहिलेको शिक्षा प्रणाली छ त्यसलाई बदलेर एउटा गुणस्तरीय वैज्ञानिक खालको शिक्षा सबैलाई चाहिँ उपलब्ध चाहिँ हामीले गराउने, त्यो दिशातिर हामी जान सक्यौँ। र जुन विपन्न, गरिब जुन जनताहरू छन्, अशक्त मानिसहरू छन्, हाम्रा ज्येष्ठ नागरिकहरू जुन हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ फेरि राज्यले चाहिँ एउटा सामाजिक सुरक्षाको व्यवस्था गर्ने र कृषि, पर्यटन, सेवा, उद्योग विकास गर्नको निम्ति चाहिँ एउटा जुन गुरु योजना नै तयार पारेर त्यसलाई योजनाबद्ध ढङ्गले लागू गरेर जाने, यस्तो काम हुन सक्यो भने देश बन्छ। र त्यसको सुरुवात म फेरि पनि भन्छु, सही राजनीतिक नेतृत्व ल्याउने, सही निर्वाचन प्रणाली नै हो अहिलेको निम्ति मुख्य पुँजी, मूल ढोका भनौँ चाहिँ जुन ताल्चा हो त्यो खोल्ने ठाउँ चाहिँ फेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै हो भन्ने मलाई लाग्छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो। समय र जानकारीको लागि डाक्टर भट्टराई यहाँलाई हार्दिक धन्यवाद छ। सँगै यहाँले देख्नुभएको देशको चाहिँ एउटा भविष्यको सङ्कल्प, यहाँले आफ्नै कालमा समृद्धिसम्म चाहिँ हाम्रै पालामा लगायतका नारा लिएर जुन हिसाबले फेरि फरक राजनीतिको अभ्यास गर्नुभयो, सँगै क्षेत्रमा रहेका राजनीतिक दलहरूलाई फेरि केन्द्रमा ल्याएर चाहिँ हिमाल पहाड तराई कोही छेउनु पराई भनेर एक ढिक्का बनाउने प्रयत्न गर्नुभयो। यहाँको अभियान सफल होस्। यहाँको साथमा, सकारात्मक कामको साथमा सञ्चार माध्यम पनि सधैँ साथमा रहनेछन् भन्दै यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु डाक्टर साहब। यहाँलाई र यहाँको चाहिँ टेलिभिजन नेटवर्क कृषि टिभीलाई पनि हार्दिकमा धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद छ। यतिखेर हामीसँग पूर्व प्रधानमन्त्रीसँगै सफल भएर काम गर्नुभएका अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी गर्दै गर्दाखेरि केही प्रश्नहरू पनि उब्जिएका छन्। राजनीति ठिक नहुँदाखेरि दुईटा अर्थमा, एउटा उहाँले अन्तिममा भन्नुभयो अब वैज्ञानिक शिक्षा,
समय सापेक्ष शिक्षाको परिवर्तन हामी जति आफ्नो चेतना स्तरबाट माथि उठ्न सक्दैनौँ तब हामीले कहिल्यै पनि परिवर्तन ल्याउन सक्दैनौँ। शिक्षाको एउटा स्तरसँगै राजनीतिक परिवर्तन, राजनीतिमा स्वार्थ, पद, आफ्नो चाहिँ मान्छे, पकेटको मान्छे, खल्तीको मान्छे, दायाँ बायाँको मान्छे, नातागोताको मान्छे भन्ने हिसाबले एउटा कुर्सीमा पुगिसकेपछि देशको त्यो वर्गमा जहाँनिर आफू हिजो त्यो जगमा टेकेर भर्याङ चढिएको थियो, भर्याङ चढिसकेपछि ती भर्याङका पाइटाहरू भन्ने गरिन्छ। विशेष गरी बुइकल चढेपछि भर्याङ बिर्सिनी भनिन्छ। बुइकल चढेर भर्याङ बिर्सिनी काम भएको छ। त्यो बिर्सिनी परिपाटीको अन्त्य गर्दै समृद्ध नेपाल, सुखी नेपाली नारा मात्र होइन, व्यवहारमा ल्याउनको लागि पनि सरकार सक्रिय हुनु जरुरी छ र राजनीतिक दल नै सुध्रिनु जरुरी छ। जहाँसम्म राजनीतिमा शुद्धिकरण हुँदैन तबसम्म समाज परिवर्तन हुन सक्दैन। राजनीतिमा शुद्धिकरण हुन भनेको भ्रष्टाचार हुनु भएन, त्यहाँ मधेसीका समस्याहरू होलान्, त्यहाँ दलितका समस्याहरू होलान्, त्यहाँ चाहिँ विभिन्न चाहिँ अब महिलाहरूका समस्याहरू होलान्, त्यहाँ चाहिँ विभिन्न खाले अहिले छाउपडीका समस्याहरू छन्, दाइजो प्रथाका समस्याहरू छन्। पश्चिम भेगतिर हामी हेर्छौँ छाउपडीका ठुल्ठुला समस्याहरू छन्। ती समस्याको अन्त्य गर्न राजनीतिक नै शुद्धिकरण हुनुपर्छ, राजनीति नै सक्रिय हुनुपर्छ, चेतना स्तर नै बढ्नुपर्छ, त्यहाँ शिक्षाको चेतना नै हुनुपर्छ। वैज्ञानिक हिसाबले आधुनिक चाहिँ समय सापेक्ष शिक्षा प्रणाली पनि लागू हुनु जरुरी हुन्छ। सँगै तराई भेगमा हेर्छौँ हामीले बेटी पढाऊ बेटी बचाऊ अभियानमा 2 नम्बर प्रदेश लागिरहेको छ। बेटी पढाऊ र बेटी बचाऊ अभियानमा लाग्दै गर्दाखेरि तराई भेगमा हामी दाइजो प्रथाका समस्या अत्यधिक देख्न सक्छौँ। तराई प्रथममा छाउपडीको समस्या कमै होला, तर तराई भेगमा फेरि छुवाछुतको प्रथा त्यत्तिकै देख्न सकिन्छ। त्यसैले गर्दाखेरि जुन समुदाय, जुन समाज परिवर्तनको ढोकाबाट अगाडि बढ्न कोसिस गरेको छ त्यो समाज र समुदायमा अझ राजनीतिक सक्रियतासँगै चेतना स्तरको वृद्धि हुनु त झन् जरुरी नै छ। आजको कार्यक्रममा हामीले समग्रमा डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्दै गर्दाखेरि उहाँका केही भनाइहरूलाई सारांशमा मैले जोडेर कार्यक्रमलाई टुङ्ग्याउने प्रयास गरेँ कि एउटा सफल अर्थमन्त्री हुन कोसिस गर्दै गर्दाखेरि आज पनि एउटा कोरोनाको सन्तासको बिचमा छिमेकी मुलुक भारतबाट लुकीचोरी बाटो भएर आउनेहरूको लर्को छ। लुकीचोरी आज बाटो भएर आए, हिजो लुकीचोरी सामग्री लिएर आए, जसको अर्थ भन्सार तिरिएन। भन्सार कडाई गरेर राजस्व सङ्कलन गर्दाखेरि, राज्यको ढुकुटी भर्दाखेरि आज देशका प्रत्येक सडक, बत्ती, बाटो, बिजुली, स्वास्थ्य, शिक्षा, रोजगार, उद्यमशीलता हरेक काममा राज्यको ढुकुटी भरिँदै गयो। 63-64 साल पछाडिको जब जनआन्दोलनको चाहिँ 10 वर्ष जनयुद्ध समाप्त, शान्ति सम्झौता, त्यसपछिको संविधान सभाको प्रथम निर्वाचन, त्यसपछिको 9 महिने कार्यकालको अर्थमन्त्री हुँदाखेरिको डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरिको 9 महिने कार्यकाल, तत्कालीन गणतन्त्र नेपालका प्रथम अर्थमन्त्री बाबुराम भट्टराई, तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल प्रचण्ड प्रधानमन्त्री भएको कार्यकालको 9 महिने कार्यकालदेखि आज आएर हामी हेर्छौँ भने स्थानीय तहमा, आजको स्थानीय तह तत्कालीन गाउँ विकास समितिहरू, गाविस भन्ने गरिन्छ हामीले छोटकरीमा, गाविसहरूमा बजेट गएकै हुन्। चाहे त्यो आमा समूह निर्माण गर्ने क्रममा होस्, चाहे त्यो विभिन्न सङ्घ संस्थाहरू मार्फत होस्, त्योभन्दा पहिला 10 वर्षको सङ्कटको बेला जति सङ्कटपूर्ण अवस्था थियो, शान्ति सम्झौता पश्चात सँगै संविधान सभाको प्रथम निर्वाचन भए पश्चात जब नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसके पछाडि बजेटहरू अलिक बढी आए। त्यसको अर्थ राज्यले ढुकुटी भर्यो। ढुकुटी भर्ने अर्थमा उनी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तत्कालीन अर्थमन्त्री हुँदाखेरि उहाँले राज्यमा उठाइदिएको राजस्वले नै एउटा राज्यको ढुकुटी भरिदियो। त्यो सँगसँगै हामीले केलाउँदै हेर्छौँ भने उहाँको प्रधानमन्त्री कार्यक्रममा आउँदा 18 लाख रुपियाँको मुस्ताङ म्याक्स, जहाँ चाहिँ सादा जीवन उच्च विचार जिउने हिसाबले गाडी चढ्दाखेरि कतिपय विरोध गर्ने पनि धेरै हुनुहुन्छ। हाम्रो समाजमा राम्रो अलिकति काम गर्दाखेरि विरोध गर्ने पनि हुनुहुन्छ। अहिले तत्कालै कुरा गर्ने भने आज मात्रै सामाजिक सञ्जालमा हिजोदेखिको हिजो आज 3 दिन हेर्दैछौँ हामी, यति चाहिँ भाइरल हुनुभएको छ। फेरि माननीय भूव्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म कुमारी अर्यालकी त्योभन्दा 2-4 दिन अगाडि फेरि उहाँप्रति फेरि ओहिरो नै थिए सामाजिक सञ्जालमा यिनै दर्शकहरू, जसले उहाँलाई आफ्नो जिल्लामा प्रवेश निषेध गर्ने कुराको चाहिँ फेसबुकमा लेख्ने, स्ट्याटस लेख्नेदेखि लिएर उहाँप्रति चाहिँ धावा बोल्नेदेखि लिएर धेरै कुराहरू बोलेको थियो, जहाँ कि एउटा सिमाना नक्सामा छैन भन्ने कुरा उहाँले बोल्दै गर्दाखेरि, त्यसैले गर्दाखेरि एउटा सिमाना नक्सामा छैन भन्ने कुरा जोड्दै गर्दाखेरि गाली गर्ने तिनै फेरि आज उहाँले नै धक खोलेर आज देशको नयाँ नक्सा, त्यो छुटेको जमिनलाई जोडेर नक्साङ्कन गरेर सार्वजनिक गर्दाखेरि फेरि उहाँलाई नै बधाई दिनेहरू तिनै व्यक्तिहरू हुनुहुन्छ। त्यसैले डाक्टर बाबुराम भट्टराईले भने जस्तै चेतना स्तर बढ्नु चाहिँ असाध्यै जरुरी छ। यहाँनिर हामी वास्तविकता नबुझिकन
सही सत्य असत्य नछुट्याइकन गाली गर्नेहरू धेरै छौँ। हिजो मधेसी नेता भयो, मधेसीहरूलाई काँधामा बोक्यो भनेर डाक्टर बाबुराम भट्टराईलाई गाली गर्नेहरू धेरै हुनुहुन्छ, तर आज पनि गाली गर्दै हुनुहुन्छ। तर उहाँले संसदमा दमदार ढङ्गले जुन भाषण अभिव्यक्ति आफ्नो राख्नुभयो कि मेरी श्रीमती, मेरो लगायत सबैको सम्पत्ति छानबिन हुनुपर्छ। यो देश त्यस्तो देश हो, शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको देश। यो देश त्यस्तो देश त हो जुन देशमा अग्ला हिमश्रृङ्खला, विश्वको सर्वोच्च शिखर सगरमाथा 8848 मिटर अग्लो सगरमाथादेखि, गौतम बुद्ध जन्मिएको देशदेखि, मन्दिरको साझा फुलबारीदेखि विभिन्न जात जाति धर्म संस्कृति लिङ्ग पहिचान विशेषता बोकेको संस्कृतिको एउटा पहिचान बोकेको देश। हावा पानी हिमाल पहाड पर्वत उकाली उराली भन्ज्याङ चौतारी देउराली घुम्ती सबै क्षेत्र विषयहरूले भरिभराउ भएको देश नेपाल। तर यही देशमा 240 वर्षे राजतन्त्रको अन्त्य गर्नको लागि फेरि 19 दिने जनआन्दोलन 10 वर्ष जनयुद्धपछि सुरुवात भयो। तत्कालीन 7-8वटा राजनीतिक दलहरू मिलेर जङ्गलबाट एउटा युद्ध सुरु गरेको, मैदानबाट सुरुवात गरेको तत्कालीन माओवादी, विद्रोही माओवादी भनेर भनियो, आतङ्ककारीको सूचीमा पनि रहे। तिनी व्यक्तिहरू जसको टाउको मूल्य 50 लाख पनि तोकियो, तिनी व्यक्तिहरू आज यो सरकार सञ्चालन गर्न आइपुगेका छन्। तर तिनी भित्रका समकक्षी साथीहरू कोही यो देशको रक्षा अझै गर्नुपर्छ, अझै यहाँ उत्पीडन छ, अझै चाहिँ थिचेमिचे छ, अझै अपहेलित भइरहेका छन्, अझै चाहिँ संविधानलाई संशोधन गर्नुपर्छ भन्ने आवाज उठाइरहेका छन्। तिनीसँग जुडेका केही समकक्षी साथीहरू आलिशान महलमा अगाडि पछाडि लर्को सुरक्षाकर्मी लगाएर हिँडिरहेका छन्, आफ्नो ज्यान पहिला जोगाउन लागिरहेका छन्। जनताको छोरो हिजो जङ्गलभित्र एउटा बङ्करभित्रबाट युद्ध सुरुवात गरेको व्यक्ति किन डराउनु पर्छ र? त्यसैले कृषि क्षेत्रमा आज कोरोनाले जुन प्रभाव पाइरहेको छ, डाक्टर बाबुराम भट्टराईले भने जस्तै गरी आज दोस्रो विश्वयुद्ध पछिको ठुलो अर्थतन्त्रको सङ्कट विश्वमा आउँदैछ। नेपालमा नआउला भन्न सकिन्न, आउँदैछ नेपालमा। आज 2 महिना नजिक हामी पुग्दाखेरि आज यति भयावह अवस्था बनिसकेको छ, मानिसहरू तहस नहसको अवस्थामा छन्। खाद्यान्न छैन, लत्ता कपडा छैन, केही सामान भनेको बेला खल्तीमा पैसा छ किन्न पाइएको छैन, पैसा हुनेवालाले पैसा छैन, पेटभरि खान पाइएको छैन। यति समस्या छ, यति समस्या। कतिको दारी पाल्नु भएको छ, दारी काट्ने एउटा चाहिँ जिलेट चाहिँ एउटा चाहिँ ब्लेड किन्न जान सक्ने पसल खुलेको छैन, एउटा लेख्न सक्ने चाहिँ एउटा पेनको पसल चाहिँ स्टेसनरी पसल खुलेको छैन, एउटा कपी एउटा चाहिँ लेख्नु पर्यो कुनै कपी, एउटा कपीको पसल खुलेको छैन, एउटा कुनै केही काम गर्नु पर्यो कहीँ जान पाइँदैन। यो रोगले ठुलो एउटा विश्वलाई नै सायद इतिहासमै मानव सङ्कट एकैचोटि विश्वमा नै ल्याइदिने यो रोग नै होला। त्यसैले गर्दाखेरि सचेत हौँ, सक्रिय हौँ, चनाखो हौँ, सकारात्मक सोचको विकास गरौँ। हामी अहिले पनि अझै भनिरहेका छौँ कि विभिन्न जात जाति धर्म संस्कृति लिङ्ग पहिचान सबै एउटा साझा फुलबारीभित्र बसेर पनि हामी अझै पनि सकारात्मक सोचको विकास गर्नुपर्ने, समृद्ध नेपाल निर्माणका लागि एकजुट हुनुपर्ने, देशको आमूल परिवर्तन गर्न सहकार्य गर्नुपर्ने। शिक्षाको क्षेत्र हेरौँ, स्वास्थ्यको क्षेत्र हेरौँ। आज स्वास्थ्यमा चाहिँ ठुलो चुनौती छ नेपालमा, तर निजी यति धेरै अस्पतालहरू खुले। आज फेरि सरकारले 15,000सम्म खर्च गरेर व्यक्तिगत रूपमा चाहिँ कोरोना परीक्षण गरेर पाउने भनिदिँदाखेरि फेरि अर्को खालको सरकारलाई गाली गर्नुको ओहिरो छ। हो, सरकारलाई कर नतिर्ने पनि यिनै नागरिक, कर छली गर्ने पनि यिनै नागरिक, फेरि भ्रष्टाचार गर्न सिकाउने पनि अलिकति केही पास गर्नु छ, मालपत्तिर कतै काम गर्नु छ, टेबल मुनिबाट केही घुसमा चाहिँ कमिसनमा चाहिँ बार्गेनिङ गराएर राजनीतिक दलहरूलाई, पहुँचमा भएकाहरूलाई, सत्तामा भएकाहरूलाई, कुर्सीमा भएकाहरूलाई प्रोत्साहन गर्ने, उक्साहट गराउने फेरि यिनै भित्रका नागरिक सबै होइनन्। तर त्यहाँभित्रका जो व्यक्ति छन् नि, त्यहाँ प्रायोजित भएका व्यक्ति, जो व्यक्ति त्यसमा लाग्नु भएको छ नि, तिनै नागरिक। अनि फेरि गाली पनि तिनीहरूले गरिरहेका छन्। यदि मैले कसैलाई भ्रष्टाचारी बनाउँछु भने म आफू पहिला शुद्धिकरण हुने कि नहुने भनेर आफ्नोतिर ऐना सर्लक्क फर्काएर भनिन्छ नि, आफ्नो तस्बिर आफ्नो ऐनाले हेर्नु। पहिला आफ्नो ऐनाले तस्बिर हेर्ने, त्यसपछि बल्ल प्रश्न हुन्छ कि मैले कसैलाई उक्साएर, मैले कसैलाई भ्रष्टाचारी बनाएँ कि बनाइन, मैले कसैलाई आफ्नो स्वार्थ पुरा गर्न प्रयोग गरेँ कि गरिनँ, अनि उल्टै म कसैलाई गाली गर्दैछु भन्ने कुरामा पहिला आफूमाथि औँला छडाउने, आफूमाथि प्रश्न गर्ने, त्यसपछि अरूलाई प्रश्न गर्न सिक्ने हो भने पनि एउटा एक स्टेप माथि नेपालीहरूको चेतना स्तर बढ्न सक्छ। तर हामी अहिले यस्तो भएका छौँ कि यो सामाजिक सञ्जालमा
मैले डाक्टर बाबुराम भट्टराईको कार्यक्रम 4 बजे हेर्नु होला भन्न मैले एउटा पोस्ट मात्रै गरेको थिएँ, तर केही विद्वान व्यक्तिहरूले यस्तो बाबुराम भट्टराईको पनि अन्तर्वार्ता लिने पत्रकार हुने कि पत्रकार भनिदिनु भयो। धन्यवाद छ तपाईँलाई। कतिवटा तपाईँको थर छ, मैले नाम भन्न तपाईँको मानमा, तपाईँको व्यक्तिगत नाममा ठेस आउन सक्छ, त्यसैले कतिवटा तपाईँको थर छ याद गर्नु होला कि यो देशमा हामीले आफ्नो कर्तव्य कति निर्वाह गऱ्यौँ, हामीले आफ्नो दायित्व कति पुरा गऱ्यौँ। नागरिकको दायित्व छैन चुइगम खाने अनि त्यो चुइगम खाएको कागज चाहिँ सडकमा फ्याँक्ने, अनि यो सरकार यो चुइगमको कागज चाहिँ फ्याँक्नु पर्यो, सडक फोहोर भयो। आज काठमाडौँको सडक कति सुन्दर छ। आखिर के त्यही प्रधानमन्त्रीले, मन्त्रीले, तिनी नेताहरूले, तिनी चाहिँ ठुलाबडा चाहिँ कर्मचारीहरूले, कार्यकारी प्रमुखहरूले चढेको गाडीले मात्रै धुलो भयो र होइन नि। सकेसम्म भएसम्म घर निर्माण गर्ने, बालुवा गिटी ढुङ्गा सबै सडकमा राखिदिने। नागरिकको दायित्व त्यो कुरामा सचेत हुनु पर्दैन। हामी सबै नागरिक भन्दा आफूलाई भन्ने, अरूलाई गाली गर्ने, अरूलाई आउन ठाउने नि। तर हामी सकेसम्म हर्न बजाएर जबरजस्ती मोटरसाइकल चढ्नेहरू जबरजस्ती छिट्टो पुग्नु छ, हर्न बजाई ध्वनि प्रदूषण गरेको गरे अझ सडक पेटीबाट मोटरसाइकल कुदाउने, के सबै नागरिक हौँ हामी? त्यसले गर्दाखेरि हामी चाहे सडकमा जबरजस्ती ओभरटेक गरेर सवारी साधन गुडाएर दुर्घटनामा निम्त्याउने हामी नागरिक किन नहौँ? चाहे सडकलाई सफा गर्न हामी प्रत्येक दिन बिहान उठाउँ त। ल अहिले एउटा कोरोनाले सिकाएको पाठ, मैले अलिकति समय अन्तिम छ, समय असाध्यै थोरै छ, त्यसैले पनि मलाई समय सकियो भनिदिनु साथीहरू। मैले अन्तिममा दुईवटा कुरा जोड्न चाहेँ कि यदि कोरोनाले सिकाएको पाठलाई जोडेर हेर्ने हो भने एकचोटि सोचौँ त कि प्रत्येक नागरिकले कोरोनाको सन्तासबाट सिकेको पाठ, यदि लकडाउन खुलेका भोलिपल्टबाट प्रत्येक व्यक्तिहरूले बिहान उठ्ने बित्तिकै पहिला सडकको फोहोर सफा गरौँ, उपत्यका सबैका आफ्नो घर अगाडिको सडकको फोहोर सफा गरौँ, अनि त्यसपछि आफ्नो घरको चाहिँ नि आफ्नो भित्रको चाहिँ नि आँगन अथवा भँडार अथवा आफ्नो किचन अथवा आफ्नो भान्साकोठा अथवा आफ्नो चाहिँ कोठा होइन, आफ्नो बेडरुम कहाँ सफा गर्ने, त्यसपछि सफा गरौँ त। सडक सफा हुँदैन। त्यसैले गर्दाखेरि नागरिकभित्र पनि सचेतना आउनु जरुर छ। एउटा त्यस्तो व्यक्ति जोसँग भिजन छ, जोसँग सकारात्मक राम्रा क्षमताहरू छन्, तिनलाई त सम्मान गरौँ। अघि पनि मैले भने माननीय पद्मकुमारी अर्याललाई हो, व्यक्तिगत रूपमा हामी कुनै पनि पार्टी पक्ष व्यक्तिलाई हामी कसैलाई माथि पुर्याउने, कसैलाई तल पुर्याउने हामी काम गर्दैनौँ। त्यो गर्ने एउटा सञ्चार माध्यमको उद्देश्य, लक्ष्य होइन। हामी राम्रोलाई सम्मान र खराबलाई खराब गर्ने गर्छौँ। तर एउटा सानो वास्तविक कुरा बोल्दै गर्दाखेरि कुरा केही नबुझिकन गाली गर्न, गालीको ओहिरो खाने भने हामी नै फेरि केही राम्रो काम गऱ्यो भने एउटाले फेरि चाहिँ त्यो राम्रो कामको केही सिम्टम चाहिँ ग्रिन सिग्नल देख्ने बित्तिकै यो त राम्रो रहेछ, फेरि उसैलाई चाहिँ हामीले माया गर्ने, यो प्रवृत्तिमा हामी नलागौँ। सचेत नागरिक हौँ, सभ्य हौँ, आफू सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित बनाऊँ। कोरोनाको सन्तासमा देश, कृषिमा कोरोनाको प्रभाव, विषम विशेष कार्यक्रममा आजलाई मैले तिन टुङ्ग्याएँ। कार्यक्रम हेरिदिनु भयो सबै तपाईँ दर्शकहरूलाई हार्दिक धन्यवाद। कार्यक्रममा समय दिनुभयो। सफल अर्थमन्त्री, मैले सफल अर्थमन्त्री यो अर्थमा भने कि उहाँ अर्थमन्त्री भएपछि आज प्रत्येक स्थानीय तह आज बने गाउँपालिकामा हेर्छौँ भने प्रत्येक आमा दिदीबहिनीहरूले जय जयकार गरिरहेका छन्। आमा दिदीबहिनी समूहलाई बजेट पुग्यो, गाउँमा सहकारी पुगे, सुपथ मूल्य सहकारी पसल पुगे, कतिले राम्रो काम गरे, खराब गर्ने त कारबाही गर्नु पर्यो, खराब गर्ने त हामीहरू हौँ। त्यो राजनीतिक दललाई गाली गरे हुँदैन। युवा स्वरोजगार कोष स्थापना भयो, राजस्व सङ्कलन भयो। त्यसैले राम्रो काम गर्नलाई सम्मान गर्न सिकौँ। गणतन्त्र नेपालका प्रथम अर्थमन्त्री सँगै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समय दिनुभयो, उहाँलाई हार्दिक धन्यवाद। सँगै कार्यक्रम प्रायोजन गरिदिएकोमा जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्छ नारासहित स्थापित मुक्तिनाथ विकास ब्याङ्क र आमाको महिमा गरिमा विकास ब्याङ्क, दुवैटा ब्याङ्क वित्तीय संस्थालाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी शाह ढुङ्गेल कार्यक्रम कृषिमा कोरोनाको प्रभावको आजको विषम परिस्थितिको विशेष कार्यक्रमबाट बिदा हुन्छु। अर्को कार्यक्रममा भेट्छु। नमस्कार।